हरे कृष्ण निर्जल एकादशी व्रतको हजुरहरु सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यस एकादशीको महात्म्य यस प्रकार वर्णन गरिएको छ। निर्जल एकादशीको वर्णन ब्रह्म वैवर्त पुराणमा श्रील व्यासदेवजी महाराज तथा भीमसेन बीचको संवादमा पाइन्छ। एकपटक पाण्डुपुत्र भीमसेनले आफ्ना पितामह श्रील व्यासदेवजीलाई सोधे, हे पितामह, माता कुन्ती, द्रौपदी, युधिष्ठिर, अर्जुन, नकुल एवं सहदेव सबैजना एकादशी व्रत गर्दछन्। मेरा दाजु युधिष्ठिर महाराजले पनि मलाई एकादशीको व्रत गर्ने आज्ञा दिनुभएको छ र मलाई पनि एकादशीको व्रत गर्नुपर्दछ भन्ने आदेश वेदको आदेश हो भन्ने कुरा थाहा छ। तर म भोग सहन सक्दिनँ। म सम्पूर्ण नियमअनुसार भगवान् केशवको उपासना, पूजा तथा क्षमता अनुसार दान धर्म गर्ने लगायतका सम्पूर्ण कर्तव्यहरू गर्न सक्दछु, तर उपवास भने गर्न सक्दिनँ। कृपा गरी मलाई उपवास नगरी एकादशी व्रत कसरी पालना गर्न सकिन्छ त्यस विषयमा बताउनुहोस्। यो कुरा सुनेर भीमसेनलाई श्रील व्यासदेवजीले भन्नुभयो, हे भीम, यदि नरकको बदलामा वैकुण्ठ जान चाहन्छौ भने तिमीले प्रत्येक महिनामा आउने दुवै एकादशीको पालना गर्नुपर्दछ, अर्थात् तिमीले दुवै एकादशीमा अन्न ग्रहण गर्नु हुँदैन। भीमसेनले भने, वर्षमा आउने 24 एकादशीको व्रत पालना गर्नु मेरा लागि सम्भव छैन। दिन रातको त के कुरा, म छेडभरका लागि पनि भोकै बस्न सक्दिनँ। भूक नामक उदराग्नि मेरो उदरमा प्रज्वलित भइरहन्छ। त्यस उदराग्नीलाई शान्त गर्नका लागि मैले अधिक भोजन गर्नुपर्दछ। यदि गर्नै परेमा म वर्षमा एक दिन उपवास गरौँला। त्यसकारण हजुर मलाई यस्तो व्रतको बारेमा वर्णन गर्नुहोस् जसको पालनाद्वारा मेरो जीवन मङ्गलमय भन्न सकोस्। श्रील व्यासदेवजीले भन्नुभयो, हे राजन, अहिले मैले तिमीलाई सम्पूर्ण वैदिक विधिहरू बताएको छु, तर कलियुगका कसैले पनि ती विधिहरूको पालना गर्न सक्दैनन्। तसर्थ कलियुगका लागि म अति उच्च सर्वाधिकारी तथा सर्वश्रेष्ठ व्रतको वर्णन गर्दैछु। यो व्रत सम्पूर्ण शास्त्र एवं पुराणको सार हो। जोसुकैले पनि यदि कृष्ण पक्ष अथवा शुक्ल पक्षमा आउने एकादशीको व्रत गर्दछ भने उसैलाई सम्पूर्ण व्रतको फल मिल्दछ। तत्पश्चात श्रील व्यासदेवले भन्नुभयो, ज्येष्ठ महिनाको शुक्ल पक्षमा जब सूर्य वृष अथवा मिथुन राशिमा प्रवेश गर्दछन् त्यस समयको एकादशीलाई निर्जला एकादशी भनिन्छ। त्यस दिन जलपान पिउनु हुँदैन। त्यस दिन आचमन गर्दा केवल एउटा रायोको गेडा जति जल मात्र प्रयोग गर्नुपर्दछ। त्योभन्दा बढी जल पिउनाले महापाप गरेको फल प्राप्त हुन्छ। यस एकादशीका दिन कुनै पनि भोजन गर्नु वर्जित छ। भोजन गर्नाले व्रत भङ्ग हुन्छ। एकादशी तिथिको सूर्योदय र द्वादशी तिथिको सूर्योदयसम्म पनि पानी वर्जित छ। यसरी यस एकादशीको व्रत पालना गर्नाले सम्पूर्ण एकादशी व्रत पालना गरेको फल प्राप्त हुन्छ। द्वादशी तिथिको आरम्भमै ब्राह्मणहरूलाई जल एवं सुवर्ण दान गर्दै व्रत गर्ने व्रतालुहरूले आनन्दपूर्वक ब्राह्मणहरूका साथ भोजन गर्नुपर्दछ। हे भीमसेन, यस एकादशीको व्रतको पालनाद्वारा प्राप्त हुने फलको बारेमा सुन्नुहोस्। केवल यस एकादशीको व्रत पालना गर्नाले वर्षभरिका सम्पूर्ण एकादशीको व्रतको पालना गरेको फल मिल्दछ। शङ्ख, चक्र, पद्म एवं गदा धारण गर्नुभएका भगवान् विष्णुले एकपटक मलाई जोसुकैले पनि सम्पूर्ण धर्मलाई परित्याग गरी उहाँको शरण ग्रहण गर्दछ र निर्जला एकादशीको पालना गर्दछ ऊ उहाँलाई अत्यन्त प्रिय हुन्छ र उनी सन्देह सम्पूर्ण पापहरूबाट मुक्त हुन्छ भन्ने कुरा बताउनु भएको थियो। स्मार्ट विधि नियमहरूको पालना गरी कलियुगमा कुनै पनि लाभ प्राप्त गर्न सकिँदैन, किनकि कलियुगमा अनेकौँ दोषहरूद्वारा ती विधि नियमहरू दूषित भइसकेका हुन्छन्। तसर्थ कलियुगमा सम्पूर्ण आध्यात्मिक सिद्धि प्राप्त गर्नका लागि मानिसले केवल वैष्णव विधि नियमहरूको पालना गर्नुपर्दछ। हे वायुपुत्र, कुनै पनि एकादशीमा अन्न सेवन गर्नु त्याज्य छ भने निर्जला एकादशीका दिन त झन् जल पिउनु पनि वर्जित छ। यस व्रतको पालनाद्वारा सम्पूर्ण तीर्थ स्थान गरेको फल प्राप्त हुन्छ र मानिसलाई मृत्युका क्षणका भयानक यमदूतहरूले यमलोकतर्फ नभएर विष्णुदूतद्वारा विष्णुलोकतर्फ लिएर जान्छन्। यस एकादशी व्रतको पालना गरेर यदि कसैले दान गर्दछ भने ऊ सम्पूर्ण पाप कर्मबाट मुक्त हुन्छ। जब अन्य पाण्डुपुत्रहरूले यो एकादशीको महात्म्य सुने, तिनीहरूले यो एकादशीको व्रत पालना गर्ने निश्चय गरे। त्यसै दिनदेखि भीमसेनले पनि निर्जला एकादशीको व्रत पालना गर्न थाले। तसर्थ यस एकादशीलाई भीमसेनी एकादशी अथवा पाण्डव निर्जला एकादशी पनि भनिन्छ। भगवान् श्रीकृष्णले घोषणा गर्नुभएको छ, जोसुकैले पनि यदि यस एकादशीको दिन पुण्य कर्म गर्दछ, वैदिक मन्त्रहरूको उच्चारण गर्दछ अथवा यज्ञ गर्दछ, तिनीहरू सबै अक्षय हुनेछन्।
जोसुकैले पनि यस व्रतको महिमा श्रवण गर्दछ अथवा अन्यलाई सुनाउँदछ उसलाई आमावेश अथवा औँसीका दिनको समयमा आफ्ना पितृहरूलाई तर्पण दिएको फल प्राप्त हुन्छ। साथै त्यो व्यक्ति जीवनको अन्तपछि वैकुण्ठ धाममा पनि जानेछ। बोलु श्री निर्जला एकादशी महाउत्सव की जय होस्।